भिआइपी मात्र हैन भिभिआइपी भन्ने काठमाडौँ शहर पुरानो सभ्यता रहेको राजधानीमा आज फोहोर थुप्रिँदैछ। काठमाडौँ लगायत विकसित हुँदै गरेको शहरको फोहोरको दीर्घकालीन समाधान खोजियो। संसदको पहिलो कार्यकाल पनि समाप्त हुन लागिसक्यो। नागरिकतामा सधैँ राजनीति गरियो। राजनीतिक दलहरूले पनि यसलाई गम्भीरतापूर्वक नलिँदा आज लाखौँ नागरिक अनागरिक भई नागरिकताबाट वञ्चित भएका छन्। ठुलो सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित नागरिकता विधेयक प्रमाणीकरण गर्नुको साटो त्यसलाई फिर्ता पठाएर लाखौँ नागरिकको भविष्यमाथि खेलबाड र कुठाराघात भएको छ। केपी ओली सरकारले हुबहु नागरिकता विधेयक संसद विघटन गरी अध्यादेश मार्फत ल्याउँदा कसैसँग छलफलै नगरी रातारात प्रमाणीकरण गर्ने सम्मान्य राष्ट्रपतिजीले जनताप्रतिको संवेदनशीलता भन्दा पनि पार्टीको र राजनीतिक दलको मान्यता भन्दा माथि उठ्न नसकेको बुझिन्छ। यही विधेयक अध्यादेश मार्फत ल्याउँदा एमालेका मान्यजीवहरूले जनताको अभिभावक बनेर केपी बाले लाखौँ नागरिकको समस्या सदाका लागि समाधान गर्दै अध्यादेश ल्याएको भन्दै दस हात माथि उफ्रिँदै बधाई र धन्यवाद दिएको धेरै भएको छैन। म भन्न चाहन्छु, यति तलसम्म झरेर जनताको भविष्यसँग खेल्दै भोटको राजनीति बन्द गर्नुहोस्। तपाईँहरूलाई 7 लाख नागरिकता विहीन नागरिकता विधेयकमा गम्भीर त्रुटि भइसकेपछि सम्माननीय सभामुख राष्ट्रपतिज्यूबाट यसलाई पुनर्विचार गर्न संसद समक्ष फिर्ता पठाउनु भएको छ। अब यसलाई एउटा अवसरको रूपमा लिनुपर्ने आवश्यकता हुन्छ। सर्वप्रथम त सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामी आभार कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो अवसरलाई हामीले सदुपयोग गरेर यसमा यसलाई एउटा संसदीय प्रक्रिया र चाहिँ विधिसम्मत ढङ्गले यसलाई हामीले गम्भीरतापूर्वक सहमतिको आधारमा त्रुटि सच्याउनतर्फ जाँदा बुद्धिमत्ता हुन्छ भन्ने हामीले लागेको छ। त्यसैले सभामुख महोदय, यसलाई बलपूर्वक एउटा चाहिँ नि जबरजस्त यसलाई चाहिँ नि मतलब अगाडि बढाउने प्रयास नगरियोस्। सम्बन्धित मन्त्री र काठमाडौँ महानगरपालिकाको मेयरले फोहोर व्यवस्थापन सम्बन्धी लाचारी व्यक्त गरिरहेकै बेलामा तरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। यसमा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। तर यहाँनिर कुरा के हो भने चारबुदे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ। किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो भने अर्कोतर्फ यो महानगरले उठाउनु पर्ने विषय हो कि सरकारले नै यसको समाधान गर्नुपर्ने भन्ने विषय जनतामा अन्यल देखिन्छ। तर यहाँनिर विचारणीय कुरा के छ भने न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ, न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने, नयाँ प्रविधि भित्राएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन। बरु गठबन्धनका नेताहरू चाहिँ भोलिका निर्वाचन